वैकल्पिक सिकाइको निरन्तरलाई निरन्तरता दिनको लागि अहिले जहाँ छ त्यहीँबाट जाने हो. तर त्यसमा हामीले के भन्यो भने अब चाहिँ नि शैक्षिक सत्रको पनि एउटा विषय त केमिकै हामीले बोल्नुपर्छ होइन. त्यो चाहिँ के भने मैले अघि पनि भने दुई वर्षमा दुई शैक्षिक सत्र सक्ने गरी विद्यालयका आफ्ना केही फ्लेक्सिबिलिटीहरू हुन्छन् त्यसभित्र. तर हामीले चाहिँ नि अब यस त्यसो भएको हुनाले हामीले असार एक गतेबाट नयाँ भर्नालाई लैजाने विद्यालयमा एकचोटि भर्ना भइसकेको विद्यार्थी त भर्ना हुनु पर्दैन, ऊ आफै अध्ययन गर्छ. त्यसरी कक्षा एकमा नयाँ विद्यार्थी भर्ना गर्ने विषय हुन्छ. त्यसपछि कक्षा जस्तो कुनै विद्यालयहरू निम्न माध्यमिक भन्छ हामीले आधारभूत तहसम्म मात्रै हुन्छ होइन. त्यसमा माध्यमिकमा जाँदा अर्को विद्यालय खोज्नुपर्छ. कुनै विद्यालयहरूमा पाँच कक्षासम्म पढाइ हुन्छ, छ कक्षामा पढ्नलाई अर्को विद्यालय खोज्नुपर्छ. हो त्यस्तो अवस्थामा विद्यार्थीहरू नयाँ विद्यालयमा गएर नयाँ विद्यालयसँग भर्ना हुनुपर्छ. त्यसैले यो भर्नाको प्रक्रियाहरूलाई अगाडि लैजाने त्यो पनि कसरी लैजाने भन्दा भौतिक रूपमा विद्यार्थीलाई नै बोलाएर होइन, होइन विभिन्न माध्यमबाट टेलिफोनबाट हुनसक्छ, अब अरू अनलाइन छ भने त्यसबाट हुनसक्छ, अथवा कुनै अभिभावकहरूले अथवा विद्यार्थीले अथवा त्यो टोलमा भएको शिक्षकले कुन कुन विद्यार्थीहरू हाम्रो विद्यालयमा पढ्न आउँछन् भनेर एउटा चाहिँ भर्नालाई अभिलेखीकरण गर्ने, भर्ना त्यो भर्ना गरिसकेपछि पाठ्यपुस्तक उपलब्ध गराउने. पाठ्यपुस्तक चाहिँ गत वर्षको जस्तै गति हामीले विद्यार्थीको घर घरमै पाठ्यपुस्तक पुर्याउने प्रबन्ध गर्ने. त्यसैले विद्यार्थीलाई हामीले पाठ्यपुस्तक दिने अनि भर्नाको कार्यक्रमहरू, किनभने त्यो पाठ्यपुस्तक वितरण गर्न नि हामीलाई त विद्यार्थीको को हो भन्ने त चाहिन्छ फेरि होइन. त्यो चाहिँ त्यसैले त्यो भर्ना गर्ने र अनि यो बिचमा मूल्याङ्कन गर्न बाँकी भए जसको सकिसकेको छ परीक्षा सकिसकेको छ उसले नतिजा प्रकाशन गर्छ. तर कुनै विद्यालयहरूको परीक्षा लिन बाँकी भए बिचमा रोकिएको भएदेखि अरू कक्षाको हकमा विद्यालय आफैले के गर्दा उपयुक्त हुन्छ त्यो गर्ने भनेको उसको आन्तरिक मूल्याङ्कन होला, परियोजना कार्य होला, अरू कसैले जाने भनौँ न म अनलाइनबाट लिन सक्छु भन्ला, कसैले म खुला प्रश्न पठाएर परियोजना कार्यको रूपमा गर्न सक्छु भन्ला. त्यसरी त्यो मेथड चेन्ज गरेर उसले आफ्नो हिसाबले अरू कक्षाहरूको विषयमा विद्यालयले टुङ्गो लाउने. आठ कक्षाको हकमा चाहिँ नि अब स्थानीय तहले कतिपय ठाउँमा परीक्षा लिइसकेको छ, कतिपय ठाउँमा चाहिँ नि त्यो बिचमा छ, कतिमा सुरु भएको छैन. कक्षा आठको हकमा स्थानीय तहले के गर्न उपयुक्त हुन्छ त्यो अनुसार उपयुक्त विधि अप्नाएर विद्यार्थीको मूल्याङ्कनको काम पनि सक्ने. अब दस र बाह्रको हकमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले भने अनुसार गर्ने.